नमस्कार, यो न्यूज 24 टेलिभिजन कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। देशका महानगर, उपमहानगर र नगरपालिका सबैको साझा समस्या बन्दै गएको छ फोहोर। सभ्य र सुसंस्कृत शहरको परिचयका लागि धमिराने बन्दै आएको फोहोर त लगाउन भने कसैले सकेका छैन। देशको संघीय राजधानी काठमाडौँदेखि लिएर देशभरका शहर उन्मुख नगरहरू सबै अहिले यही समस्याले पिरोलिरहेका छन्। धेरैले मुलुकले फोहोरलाई मोहोर बनाएर आफ्ना शहरलाई सफा, स्वच्छ र हराभरा राख्दै आएका छन्। तर नेपाल र नेपालीले सिक्न नसकेको यही विषयले समग्र मुलुकका शहरलाई कुरूप बन्दै आएको छ। यसमा देखिएको एउटै कमी भनेको दृढ इच्छा शक्ति हो। शहरलाई सफा राख्नका लागि महानगरदेखि नगरहरूमा नेतृत्व गर्दै आएका जनप्रतिनिधिहरूमा कुनै दृढ इच्छा शक्ति देखिएको छैन, जसको कारण हरेक शहरहरू फोहोरलाई अँगालेर राख्न विवश छन्। यही मेसोमा मिसिएको छ पर्वतको कुस्मा नगरपालिका पनि। पर्यटकीय जिल्लाको छवि बोकेको कुस्मा नगरवासीले उत्सर्जन गरेको कसिङ्गर र नगरभित्र सडक विस्तार गर्दा निस्केको माटोलाई खेल मैदानमा सजाएर बसिरहेका छन्। खेल मैदान आम मानिसको स्वास्थ्यका लागि महत्त्वपूर्ण स्थल हो, तर खेल मैदानमा नै फोहोर थुपारेपछि कुस्मा नगरपालिकाको चर्को आलोचना हुँदै आएको छ भने फोहोर हटाउन नगरपालिकाले तत्परता नदेखाउँदा पर्वत पुग्ने पर्यटकहरू पनि नाक थुन्न थालेका छन्। सड्ने, गल्ने र मल हुन सक्ने, सड्न नसक्ने छुट्याएर त्यसको वैज्ञानिक व्यवस्थापन गर्न सके नेपालको कुनै पनि सहरले फोहोरसँग पौठे जोरी खेल्नु पर्दैन। यति कुरा ठुल्ठुला गफ हाँकेर चुनाव जितेका जनप्रतिनिधिहरूले किन बुझ्न नसकेको होला। कल 24 को आजको श्रृङ्खलामा फोहोर फालेर बसेको कुस्माको कथा समावेश गरेका छौँ। र अर्को महत्त्वपूर्ण विषय रहेको छ, दिउँसोभरि दुःख गरेर साँझ बिहानको छाक टार्न खानेहरूले 5 वर्षदेखि ज्याला पाएनन् भने उनीहरूको चुल्लोको हालत के हो। 5 वर्ष खटिएर स्वास्थ्य चौकीको निर्माण सम्पन्न गरेको 1 वर्ष भइसकेको छ, तर उनीहरू अझै पनि त्यो मजदुरीको मूल्यका लागि हरेक दिन तडपिँदै आएका छन्। गरिबको गाँस्ने श्रम हो, तर त्यही श्रमको मूल्य नपाएपछि ती मजदुरले भोकले पोलेको पेटमा के हालेर बस्ते होला। यति बुझ्न नसक्ने अविवेकी व्यक्तिले निर्माणको जिम्मा लिएको स्वास्थ्य चौकी निर्माणमा खटिएका मजदुरहरूको हालत अहिले नाजुक बनेको छ। बागलुङको गलकोट नगरपालिका 10 मा निर्माण भएको स्वास्थ्य चौकीमा कामदारहरूले यस्तो हविकत भोगेका हुन्। निर्माणको जिम्मा लिएको रविना कन्स्ट्रक्सन प्रालीले स्वास्थ्य चौकीको भवन सम्पन्न गरी स्वास्थ्य चौकी व्यवस्थापन समितिलाई हस्तान्तरण गरे पनि मजदुरलाई रकम दिन भने सहजै भुल्यो। झन्डै 2 करोडको लागतमा निर्माण गरिएको स्वास्थ्य चौकीमा रगत पसिना बगाएका मजदुरहरू भने आफ्नो श्रमको मूल्य माग्दै अहिले विभिन्न निकायहरू उठाउन विवश छन्। के मजदुरको श्रमको सम्मान गरिनुपर्ने होइन? बागलुङको एक स्वास्थ्य चौकी बनाउँदा मजदुरले भोगेको यो अमानवीय पीडाको रिपोर्ट पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। यस अलावा तपाईँ दर्शक महानुभावहरूको प्रत्यक्ष गुनासा र जिज्ञासा पनि लिनेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो टोल फ्री नम्बर, जुन नम्बरहरूमा तपाईँले आफ्नो समस्या, जिज्ञासा र गुनासोहरू राख्न सक्नुहुनेछ। तपाईँहरूले हामीलाई टेलिफोन सम्पर्क गर्दा पैसा लाग्दैन। निःशुल्क हाम्रो नम्बरहरू टेलिभिजनको स्क्रिनमा देख्न सक्नुहुनेछ। जुन नम्बरहरू रहेका छन् 1660011424 र एनसेल नम्बर रहेको छ 9801574424 र देश तथा विदेशमा हुनुहुन्छ, विभिन्न समस्यासँग जुधिरहनु भएको छ र इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीसँग भाइबर मार्फत पनि जोडिन सक्नुहुनेछ, जसको लागि हाम्रो नम्बर रहेको छ 9084011037। तपाईँहरू भाइबर र कल मार्फत पनि जोडिन सक्नुहुनेछ। यसको अलावा विभिन्न सोसल प्लेटफर्महरू, जस्तै तपाईँहरूले व्हाट्सएप र हाम्रो अफिसियल फेसबुक पेजमा पनि तपाईँहरूको जिज्ञासा र समस्याहरू राख्न सक्नुहुनेछ र तपाईँको समस्याहरूलाई हामी प्राथमिकताका साथ उठाउनेछौँ र सम्बन्धित निकायलाई घचघचाउनेछौँ। तपाईँहरूको समस्यालाई हामी सम्बन्धित निकायसँग जवाफ माग्नेछौँ र मागिरहेका छौँ। अब भनी लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतर्फ।
गाउँ गाउँमा सिंहदरबारको नारा एकता त खुबै चल्यो। मुलुक संघीयतामा गएपछि काठमाडौँले नै दूरदराज हेर्नु पर्दैन, हरेक सरकार स्थानीय तहमै हुन्छन् अनि विकासको मूल फुट्ने आश आम जनताले गरेका थिए। तर समस्या बढेको छ। ठूलादेखि साना कामसम्म स्थानीय तहहरूले नगरेका प्रशस्तै गुनासोहरू कार्यक्रम कल 24 मार्फत तपाईँहरूलाई हामीले देखाउँदै आएका छौँ। यस्तै एउटा गुनासो पर्वत सदरमुकाम कुस्मा नगरपालिकाबाट आएको छ। खेल मैदान भनिए पनि डम्पिङ साइट बन्न थालेको छ। न नगरपालिकाको ध्यान पुगेको छ, न फोहोर फाल्न हुँदैन भन्ने ज्ञान नै कसैलाई छ। नगरपालिकाको रूप नै बिगार्ने यो प्रवृत्तिमा सरकार र सरकारवालाहरूको चासो कहिले होला? स्थानीयले गुनासो गरेका छन्। तिनै स्थानीयहरूको गुनासोको आधारमा पर्वतबाट हाम्रा टिभी जर्नलिस्ट सुभाष लामिछानेले पठाएको रिपोर्ट हेर्नुहोस्। पर्यटकीय नगरीको रूपमा स्थापित गर्ने प्रयासमा जुटेको पर्वतको सदरमुकाम समेत रहेको कुस्मा नगरपालिका अव्यवस्थित बन्दैछ। ओडा नम्बर 5 रहेको खेल मैदान हो यो, एकपटक हेरौँ। तपाईँलाई यो खेल मैदान भएको खासै भान हुँदैन। झट्ट हेर्दा त यो फोहोर फाल्ने थलो जस्तो देखिन्छ। खेल मैदानमा माटो बालुवाको थुप्रो ढुङ्गा गिटी थुपारिएको छ। प्लास्टिक मात्र होइन, घरबाट निस्कने फोहोर समेत फाल्ने थलो बन्दै आएको छ यो खेल मैदान। हरेक स्थानीयको मन कुडिन्छ यो दृश्य देख्दा। त्यसैले त उनीहरू भन्छन् सम्बन्धित निकाय मुख दर्शक बनेको छ। भलिबल, फुटबल, बास्केटबल, क्रिकेट लगायतका चाहिँ यहाँ चाहिँ खेलहरू चाहिँ सञ्चालन गर्दै आएको थियो। अहिले आएर यो चाहिँ खेलकुद मैदान, अहिले डम्पिङ साइट, यी निर्माण व्यवसायहरूले चाहिँ ल्याउने, यहाँ चाहिँ फोहोर फाल्ने, यहाँ चाहिँ तपाईँहरूको चाहिँ ढुङ्गाहरू ल्याउने फाल्ने, फोहोर ल्याउने फाल्ने। अहिले हाम्रो चाहिँ खेल मैदान यो चाहिँ अस्त व्यस्त भएको छ। यसलाई चाहिँ यो नगरपालिका अथवा चाहिँ खेलकुद विकास समितिको मातहतमा को हुनुहुन्छ, उहाँहरूले चाहिँ यसलाई तुरुन्तका तुरुन्त यसलाई चाहिँ खेलकुद मैदानमा चाहिँ परिणत गरिदिनु पऱ्यो। नभएदेखि हामी चाहिँ के गर्नुपर्छ, युवाहरू चाहिँ जिल्ला प्रशासन जानुपर्ने हो कि नगरपालिका जानुपर्ने हो कि कहाँ जानुपर्ने हो, हामी जान तयार छौँ। तर यो भएन भने हामी चाहिँ आन्दोलन हुन तयार छौँ। पर्यटकीय नगरीका रूपमा परिचय बनाउन प्रयासरत रहेको पर्वतमा नेपालकै अग्लो झोलुङ्गे पुल पनि रहेको छ। त्यही झोलुङ्गे पुल नजिक रहेको खेल मैदान डम्पिङ साइटमा परिणत हुनु आफैमा दुःख लाग्दो विषय भएको स्थानीयले गुनासो गरेका छन्। नेपालको अग्लो झोलुङ्गे पुल हेर्नका लागि आउने पर्यटकले यो फोहोर देख्दा जिल्लाकै बदनाम हुने चिन्ताले सताएको स्थानीय स्वाभाविक प्रतिक्रिया दिएका छन्। खेल मैदानभित्रको माटो तथा अन्य फोहोर हटाउनका लागि स्थानीयहरूले सम्बन्धित ओडा कार्यालय, कुस्मा नगरपालिका र स्थानीय प्रशासनलाई आग्रह गर्दा पनि सुनवाई हुन सकेको छैन। जुन एउटा खेलकुद मैदान थियो त्यसमा सशस्त्र बसिसकेपछि त्यसको विकल्पको रूपमा यसलाई खेलकुद मैदान बनाउने उद्देश्यले जुन यो निर्माण गरियो, निर्माण गरेपछि धेरै खेलाडीहरू उत्साहित थिए। उनीहरू आएर बिहान बेलुका क्रिकेट फुटबल खेल्ने लगायत रनिङका गतिविधिहरू अरू गतिविधिहरू हुन्थे। अहिले यो बाटो निर्माणको लागि चाहिँ जुन यो चौरमा चाहिँ सामग्रीहरू राखियो त्यसपछि निर्माणको क्रममा थियो र केही थिएन भनेर केही समय साथी खेलाडी साथीहरू पनि रोकिए खेल्नको लागि। तर अहिले यो विकास निर्माणको काम चाहिँ बाटोको काम चाहिँ सकिएको छ, तर पनि यस चौरलाई चाहिँ डम्पिङ साइटको रूपमा चाहिँ यहाँ सामग्रीहरू मेटेरियलहरू ल्याएर फाल्ने, फोहोरहरू फाल्ने गरेर चाहिँ जुन यो डम्पिङ साइट बनाइएको छ यसमाले चाहिँ खेलाडी साथीहरूलाई पनि धेरै असर गरेको छ। नगरपालिका र पर्वत उद्योग वाणिज्य सङ्घले नै ठेकेदार दीपक शर्मा लगायतलाई माटो फाल्न लगायो, तर काम राम्रो हुन सकेन। ठेकेदार दीपक शर्मा भन्छन् कुस्मा बजारभित्रको बाटो फराकिलो बनाउने क्रममा निस्किएको माटो तथा अन्य फोहोर मैदानमा राखिएको हो। खेल मैदानमा फोहोर थुपारी डम्पिङ क्षेत्र बनाएको 6 बढी भइसकेको छ। विभिन्न मेला महोत्सव तथा अन्य विद्यालयका विभिन्न सांस्कृतिक कार्यक्रमहरू हुने मैदान अस्तव्यस्त भएपछि कार्यक्रम समेत हुन सकेका छैनन्। खेल खेल्न प्रयोग हुने गरेको मैदान 6 विभिन्न खेलकुदका कार्यक्रम समेत बन्द भएको स्थानीयले बताएका छन्। कुस्मा नगरपालिकाले पनि बजारभित्रकै बाटो फराकिलो बनाउने क्रममा संकलित फोहोर त्यहाँ राखिएको स्वीकार गरेको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरि पङ्गेनीले ठेकेदारहरूले खेल मैदान सम्माउने र खाल्टा कुल्टी पुरिदिने बताएका कारण तत्कालको समस्या टार्न प्रयास गरिएको बताए। यता 5 ओडाका ओडा अध्यक्ष चित्रकला भारतीले भने तत्कालै यसलाई हटाइदिने बताए।
फोहोर कङ्कडहरू लगाएर त छेउमा राख्ने अनुमति पनि त्यहाँ खेलकुद कोर्टबाट त्यहाँ छेउछेउमा राख्ने भन्ने उसले लगाएका थिए। तर चाहिँ अलिकति लामो समय पनि भयो, अब चाहिँ त्यसलाई हटाउन भनिराखेको छ, उहाँहरूले हटाउनुहुन्छ हटाउँछौँ हामीले भन्ने कुरा भएको छ, हटाउनुहुन्छ। बजारभित्र के बाटो फराकिलो बनाउने क्रममा सङ्कलित फोहोर राखिएको भए पनि त्यसलाई तुरुन्तै हटाउन आफूले निर्देशन गरेको उनको भनाइ छ। तर छ महिनादेखि समस्या जस्ताको तस्तै छ, निर्देशन दिने र काम गर्ने प्रतिबद्धता बाहेक ठोस पहल नभएको स्थानीयले पटक पटक कार्यक्रम कल 24 गुनासो गर्दै आएका छन्। नेपालकै अग्लो झोलुङ्गे पुल नजिक खेल मैदान छ, प्लास्टिक जन्य पदार्थ पनि त्यहाँ फालेर बाल्ने गरेका छन्। मैदानको छेउमै खुल्ला ठाउँमा फोहोर फाल्नु र जलाउनुले स्वास्थ्यमा स्वाभाविक रूपमा गम्भीर असर पनि पर्छ। दर्शक महानुभाव, पर्यटनको हिसाबले पर्यटकीय क्षेत्रको रूपमा आफूलाई चिनाउँदै उभिएको कुस्माले यति बेला फोहोरको कारणले गर्दाखेरि पर्यटकहरूले समेत नाक थुनेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ र त्यहाँका स्थानीयहरूलाई नै यो फोहोरको दुर्गन्धले गर्दाखेरि समस्या परेको छ भनेर हामीलाई गुनासो गर्नुभएको थियो र हाम्रा टिभी जर्नलिस्ट सुभाष लामिछानेले स्थलगत रूपमा त्यहाँ गएर रिपोर्ट पठाउनु भएको थियो। खेल मैदान भनिएको छ तर खेल मैदान भन्न सुहाउने अवस्था छैन, जहाँ निर्माण गरिसके पछाडिका जुन काम नलाग्ने सामान माटोदेखि फोहोरसम्म त्यो खेल मैदानमा थुपार्ने गरिएको छ। यति बेला हामीसँग स्थानीय टेलिफोन लाइनमा जोडिनु भएको छ, हामी उहाँसँग यसको विषयमा थप कुराकानी गर्नेछौँ। नमस्कार। नमस्ते, यहाँको शुभ नाम? मेरो नाम चाहिँ थमनान पौडेल। सर, अब हामीले भर्खरै रिपोर्ट पनि प्रसारण गऱ्यौँ, त्यहाँ खेल मैदानमा फोहोर थुपार्दाखेरि फोहोरको व्यवस्थापन नहुँदाखेरि दुर्गन्धित भएको छ भनेर, तपाईँहरूले त्यो फोहोरको कारणले के कस्तो समस्या भोगिरहनु भएको छ बताउनुहोस् सर। अब त्यो खेलकुद मैदानमा खेलाडीहरू गएर खेल्ने गर्थे, अलिकति त अब पर्यटकीय स्थल भएको भएर बाहिरको मान्छेहरूले पनि जताभावी फोहोर फालिदिने त्यो आफ्नो ठाउँमा छ होइन। तर अहिले के भयो भने त्यो जुन खेलकुद मैदान हो त्यो चाहिँ अलिकति बजारमा त्यो काम गर्दै गरेको निस्केको सामानहरू लगेर डम्पिङ गरिदिएका कारणले त्यहाँका खेलाडीहरूलाई खेल खेल्नको लागि समस्या परेको छ। हजुर सर, यति बेला हामीसँग चित्रकला भारती जोडिनु भएको छ, जो वडा अध्यक्ष हुनुहुन्छ कुस्मा नगरपालिका 5 पर्वतको, हामी उहाँसँग पनि यस विषयमा कुराकानी गर्नेछौँ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रम कल 24। अब तपाईँलाई जानकारी नै छ, तपाईँले पनि बोल्नु भएको छ हाम्रा टिभी जर्नलिस्टसँग, अब पर्यटकीय क्षेत्रको रूपमा आफूलाई चिनारी दिलाउन सफल भएको कुस्मा र पर्वत जिल्ला अहिले पर्यटकीय हिसाबले पनि तपाईँहरूले विभिन्न कार्यहरू गर्दै हुनुहुन्छ, नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल भएको ठाउँ, तर त्यहाँ जाँदाखेरि पर्यटकले नै नाक थुन्नुपर्ने अवस्था सिर्जना भयो फोहोर व्यवस्थापन नभएको कारणले भन्ने गुनासो आएको छ। होइन हजुर, त्यस्तो खास केही होइन। अहिले चाहिँ त्यो जुन चाहिँ खेलकुद मैदानको कुरा आएको छ, त्यो यहाँ चाहिँ बाटोहरू निर्माण भइरहेको अवस्थामा त्यो ठेकदारहरूले त्यो कङ्क्रिटहरूलाई हामीले त्यो खेलकुद मैदानको छेउमा राख्छौँ भनेर उहाँले थोरै समयको लागि राख्नुभएको थियो, उहाँहरूलाई सार्न लगाइसकेका छौँ, अब एक दुई दिनमा उहाँहरूले सार्दै हुनुहुन्छ। र अरू फोहोर व्यवस्थापन गर्ने कुराहरूमा त अब हामीले धेरै कुराहरू फोहोरको व्यवस्थापनको लागि हामीले डम्पिङ साइट पनि बनाइराखेको अवस्था छ, र अब त्यसलाई अलिकति कुनै ठाउँमा चाहिँ त्यो फोहोरहरूलाई पनि हामीले व्यवस्थापन अझ व्यवस्थित रूपले गर्दैछौँ। हजुर, यति बेला टेलिफोन लाइनमा स्थानीय पनि जोडिनु भएको छ हाम्रा टिभी जर्नलिस्ट सुभाषले, हिजो भर्खरै त्यहाँ गएर स्थलगत रूपमा रिपोर्टिङ गर्दाखेरि नि फोहोरहरू त थुप्रिराखेका छन्, तपाईँले निर्देशन दिनुभयो होला, के कारणले कार्यान्वयन भएन? होइन, अब तत्काल चाहिँ अब गर्दैछन् उनीहरूले, त्यो काम गर्ने मान्छेहरू थोरै बाहिर जानुभएको हुनाले त्यहाँ आज भोलिमा हामी आउँछौँ सबै गर्छौँ भन्नुभएको छ। म बिहान पनि उहाँसँग कन्ट्याक्टमा थिएँ, हिजो पनि मैले फोन गरिराखेकै छु, त्यो तत्कालै चाहिँ सफा हुन्छ, त्यो हामी सबैको चिन्ताको विषय। यति लामो समय भएछ नि त म्याम, यति लामो समय 6 महिनासम्म त्यो फोहोर त्यहीँनिर बस्नुपर्ने, अब स्थानीय पनि टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँबाटै तपाईँलाई अझ धेरै म जानकारी गराउँछु। सुनिरहनु भएको छ? हजुर हजुर, सुन्नु थमनारायण पौडेलजी, सुनिरहनु भएको छ? हजुर हजुर, सुनिरहेको छु। अब वडा अध्यक्षज्यू भन्नुहुन्छ हामीले त त्यो फोहोर जुन खेल मैदानमा थुपारिएको छ हामीले त हटाउनलाई निर्देशन दिइसकेका छौँ, अब छिटै हट्छ भन्नुहुन्छ उहाँले।
हजुर उहाँले पनि अब कोसिस त आफ्नो ठाउँबाट गर्नुभयो होला होइन, अब त्यो पहिला अलिकति बाटो त्यहाँ बाटोको काम पो काम भएको हुँदा पनि अलिकति चाहिँ समस्या भएको थियो, हामी स्थानीयहरू पनि बोलेका थिएनौँ, त्यो बाटोको काम पनि अहिले सकिसकेको छ होइन, तर अब त्यो ठिक छ, अलिकति सामान अठार पऱ्यो भने अलिकति साइड लाएर राखेको भए समस्या हुन्थेन, त्यहाँ अलिकति खेलाडीहरू बिहान बेलुका दिउँसो खेल्ने हुँदा उनीहरूलाई चाहिँ अहिले चाहिँ समस्या परेको धेरै खेलाडी साथीहरूले गुनासो गर्नुभएको छ, यसमा चाहिँ वडा अध्यक्षले पनि अलिकति चाहिँ चासो दिएर काम गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ। वडा अध्यक्षज्यू अब स्थानीयले त तपाईँप्रति अपेक्षा पनि गरेका छन्, तर अब त्यहाँ बाटो बनाउँदाखेरि निर्माण कार्यहरू अन्य जुनसुकै भौतिक निर्माणका कार्यहरू गर्दाखेरि चाहिँ अब त्यो खेल मैदानलाई त डम्पिङ साइट बनाउनु भएन नि, जुन पनि निर्माण व्यवसायले ठेका लिने बाटो बनाउने त्यस पछाडि निर्माण कार्य गर्ने अनि लगेर चाहिँ त्यहाँ माटो लगायत अन्य काम नलाग्ने वस्तुहरू थुपार्ने डम्पिङ साइट हो त त्यो खेल मैदान भन्ने थियो होइन, अब त्यो अहिले अलिकति अब धेरै निक्लेको फोहोरहरूलाई त्यहाँ राख्नु भएको छ, तै पनि त्यो व्यवस्थापन हुँदैछ, मैले त्यो भनिसकेको छु, त्यो गर्नु गरिन्छ। अब कहिलेसम्ममा व्यवस्थापन होला त होइन, अब एक हप्ताभित्रमा तुरन्तै हटाइदिनुहोस्, मैले त अब एक दुई दिनमै भनेछु, तिनीहरू चाहिँ अब एक दुईजना बाहिर गएको अवस्था रहेछ, हामीले हटाइहाल्छौँ भन्नुभएको छ। अब यस पछाडि पनि त्यहाँ फोहोर फाल्ने एउटा प्रवृत्ति बढेको छ, माटो मात्र होइन, हामीले दृश्यमा पनि देखाएका छौँ, रिपोर्ट पनि बनाएर प्रस्तुत गरेका छौँ, फोहोरको डङ्गुर नै थुपारिएको छ। अब जुन ओडाले चाहिँ के गर्दैछ, अब तपाईँहरूले फोहोर व्यवस्थापनको लागि तपाईँहरूले त्यहाँ चाहिँ जनचेतनामूलक कार्यक्रमको लागि अथवा पर्यटकीय क्षेत्रको रूपमा तपाईँहरूले पर्वतलाई विकास गर्दै गर्नुहुन्छ भने त्यसको अरू के व्यवस्थापन छ? होइन, त्यो फोहोर व्यवस्थापनको लागि त हामीले पुष्प नगरपालिकाले नै एउटा फोहोर व्यवस्थापनको लागि हामीले स्थान पनि तोकिसकेर त्यही फोहोर लगाएर व्यवस्थापन गर्नेछ, र प्रत्येक एक दिन बिराई अब गाडी आउँछ फोहोर फाल्ने, अब त्यो कस्तो, अब हामीले जनचेतनाको रूपमा पनि यो फोहोरहरू जथाभावी फाल्नु हुँदैन भनेर हाम्रो वार्ड लगायत नगरपालिकाले पनि बाल्टीहरू राख्ने व्यवस्थापन गर्ने कुराहरू गरिराखेको अवस्था छ। तै पनि अब त्यहाँ कतिपय पर्यटकहरू आउँदा चाहिँ अब उहाँहरूले आउँदा अब फोहोरहरू भएको अवस्थाहरू पनि छ, त्यो अब हामीलाई नै महसुस छ, अब त्यो फोहोरहरूलाई पनि अझ हामीले के गरेर व्यवस्थापन भन्ने कुराहरू छ। हामीले सफा सुग्घरको लागि बाल्टीहरू राख्ने जनचेतना जगाउने कुराहरू त एकदम हामीले गरिराखेको अवस्था छ। जस्तो ओडाको नगरको फोहोर व्यवस्थापन गर्नको लागि तपाईँहरूको त्यहाँ डम्पिङ साइट अथवा फोहोर व्यवस्थापन गर्ने स्थल छ कि छैन? छ छ, हाम्रो छ। र पनि किन त्यो स्थानीयमा तपाईँहरूकोमा त्यहाँ जाने पर्यटकहरूमा त्यो ज्ञान भएन होला, अथवा तपाईँहरूले ओडाले पनि त जरिवाना राख्न सक्छ तपाईँहरूले अब पर्यटकीय क्षेत्रको रूपमा विकास गर्दै गर्नुहुन्छ भने? होइन, हामीले त्यसको लागि अब यहाँ फोहोर फाल्न नपाउने, अब फोहोर नफाल्ने भन्ने पनि भनेर प्रयास गरिराखेका छौँ, तैपनि अब त्यहाँ धेरै अब हेरिराख्ने कुरा नहुँदा अब आएर फाल्ने कुराहरू लगायत अलिकति केही पनि स्थानीयहरूले अब त्यो फोहोरहरूलाई त्यहाँ भन्ने कुराहरू, अब होटल भएका कारणले पनि अब त्यहाँ फोहोर हुन्छ ती भन्ने कुराहरूलाई पनि अझ हामीले थप बढी चाहिँ त्यसलाई प्रभावकारी गराउन लैजाँदैछौँ। अब कतिपय कुराहरू गर्दा गर्दै पनि एका दुई ठाउँमा कतै रहने कुराहरू त अब कोही काहीँ त्यस्तो पनि पर्छ होइन, तर हामी धेरै त्यसमा चाहिँ सफा गर्दैमा अब हाम्रो व्यवस्थापन पनि एकदम राम्रो भइराखेको अवस्था छ। हजुर, अब यति बेला स्थानीय पनि हुनुहुन्छ हामीसँग थम नारायण पौडेलज्यू। हेलो पौडेल सर, सुनिरहनु भएको छ? हजुर हजुर। अब सर, त्यहाँ स्थानीयहरूको चाहिँ कस्तो खालको प्रवृत्ति छ? स्थानीयलाई पनि त ज्ञान हुनुपर्छ होला नि त्यहाँ जुन खेल मैदान हजुर यो पक्कै पनि हजुरले भने जस्तो चाहिँ कुरा चाहिँ हो। यो स्थानीय रूपमा त्यहाँ होटेलहरू पनि छन्, तर होटेलहरूको चाहिँ फोहोर मैलाहरू नगरपालिकाको गाइडले आएर लिएर जान्छ, तर चाहिँ त्यहाँ समस्या के भइदियो भने अलिकति पर्यटकीय स्थल लामो पुलको कारणले गर्दा पनि बाहिरबाट मान्छेहरू त्यहाँ जाने होइन, अहिले त कस्तो उस चलन चलेको छ भने गाडीमै जाने पर्यटकहरू गाडीमा जाने अनि उनीहरू त्यही चौरमा पकाएर खाने अनि त्यसपछि त्यही गाडीमा फर्किने गरेका कारणले पनि त्यो फोहोर चाहिँ जथाभावी फालिदिने त्यहाँ चाहिँ यो फोहोर चाहिँ यसरी नगर्नुहोस् है भन्ने मान्छे चाहिँ नहुने कारणले गर्दा पनि अलिकति त्यहाँ फोहोरको समस्या बढेको छ। यसलाई व्यवस्थापन गर्नको लागि वडा कार्यालयले अथवा नगरपालिकाले जुन यो पर्यटकीय स्थलहरू छन् पर्वतका जो लामा झोलुङ्गे पुलहरू तिनमा चाहिँ अलिकति एउटा हेरालो राखेर
जथाभावी फोहोर गरेर नदिने भने अलिकति यो समस्या हल हुन्थ्यो कि भन्ने हामीलाई लागेको छ। वडा अध्यक्षज्यू स्थानीयको पनि अपेक्षा रहेछ, वडा कार्यालयले नगरपालिकाले चाहिँ कम्तीमा त्यहाँ आउने पर्यटकहरू, जब आन्तरिक रूपमा त्यहाँ पर्यटकहरू आइरहनु भएको छ भने उहाँहरूलाई पनि कम्तीमा अवेरनेस दिने हो कि भनेर उहाँले भन्दै हुनुहुन्छ स्थानीयले। होइन, त्यो एकदम ठिक छ, त्यसलाई हामीले लामा अग्ला अब यो पर्यटक स्थलहरूमा चाहिँ अब पुल हेर्ने मान्छेहरू पनि राखेका छौँ, अब त्यो उहाँहरूले पनि अब यो फोहोरहरू नगर्ने भन्ने छ, तर चाहिँ हामीले छुट्टै रूपमा अब एउटा छुट्टै हेरालो भनेर त्यो राखिएको छैन, अब नराखेको कुरा होइन, अब त्यस्तो कुरालाई पनि अब हामी नगरपालिकामा पनि विशेष छलफल गर्ने कुराहरू गर्नेछौँ हामी। अब तपाईँहरूले त्यो खेल मैदान जुन मानिसको स्वास्थ्यसँग जोडिएको छ, त्यो खेल मैदानलाई सफा गराउनको लागि अथवा व्यवस्थित गर्नको लागि तपाईँहरूको अब योजना चाहिँ के छ? हामीले खेल मैदानलाई अब त्यो अहिले एउटा त्यो फोहोरहरू त तत्कालै उहाँहरूले हटाइहाल्नुहुन्छ, अब बाटोको निर्माणको क्रम पनि लगभग सकिसकेको अवस्था छ, उहाँहरूलाई हामीले भनिसकेका छौँ, र अब अरू निस्कने अब यो पर्यटकहरू आएर फाल्ने फोहोरलाई पनि एउटा निश्चित बाल्टी पनि हामीले राखेका थियौँ, तर चाहिँ मान्छेहरूले अब सबै कुरा अब त्यो बाल्टीमा नराखेर बाहिर फाल्ने कुराले पनि अलिकति त्यहाँ नराम्रो भएको छ, अब त्यसलाई चाहिँ हामीले बाल्टीहरू राखिदिने अनि अलिकति सानसानो बोर्डहरू राखेर रा यो फोहोर यहाँ राख्नुहोला भनेर गराउने पनि हामी अहिले तत्काल चाहिँ हाम्रो योजनामा पनि छ, अब सानसानो बोर्डहरू राखिदिएर फोहोर यता फाल्ने यहाँ फोहोर गर्नु हुँदैन भन्ने कुराहरू त्यो गर्ने हाम्रो योजनामै छ। जस्तो वडा अध्यक्षज्यू के देखियो भने त्यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्दाखेरि चाहिँ त्यहाँ जो जो व्यक्तिहरूले जुन जुन कन्स्ट्रक्सन कम्पनीहरूले निर्माणको ठेक्का लिन्छन्, निर्माण कार्य सकिसके पछाडि चाहे त्यो सडक होस् चाहे कुनै पनि भौतिक संरचना निर्माणको कुराको चाहिँ त्यहाँबाट निक्लिने माटो त्यस पछाडि जुन ढुङ्गाहरू काम नलाग्ने कुराहरू चाहिँ लगेर खेल मैदानमा गिटी बालुवा लगायत लगेर थुपारिएको देखियो। अब निर्माण व्यवसायीहरूलाई त्यस पछाडि निर्माण गर्ने कम्पनीहरूलाई चाहिँ तपाईँहरूले अब कसरी जनचेतना दिनुहुन्छ? होइन, उहाँहरूले पनि त्यो छेउतिर चाहिँ त्यो जाली भोरेर त्यो माटो हाल्न पर्ने ठाउँ भएको ठाउँमा मात्रै राख्न पाउँदो, त्यस्तो ठाउँहरूमा राख्नु भएन, अब त्यहाँ त्यति बेला पनि त्यो त्यहाँ खेलकुद मैदानभित्रै राख्ने भन्ने कुरो हँदै होइन, त्यो छेउ साइडमा राख्ने भनेर त्यहाँ उहाँहरूले लहर राख्नु भएको रहेछ, त्यही पनि मैले यो कुरा त धेरै पहिला उहाँहरूलाई भनेकै थिएँ, अनि कहिले चाहिँ पानी आ हामीले गर्छौँ भन्दा भन्दै थोरै ढिलो भएको छ, अब यसलाई चाहिँ तत्काल चाहिँ व्यवस्थापन हुँदैछ। वडा अध्यक्षज्यू, जस्तो अब त्यो खेल मैदानलाई चाहिँ अब त्यहाँ शारीरिक व्यायाम गर्ने अथवा मानिस आफ्नो स्वास्थ्य सम्बन्धी ज्ञान भएको कारणले गर्दा त्यहाँनिर गएर व्यायाम गर्ने भन्दा पनि फोहोर नै त्यहाँनिर लगेर थुपार्ने जस्तो जुन प्रवृत्ति देखिएको छ, अब यसको न्यूनीकरण तपाईँहरूले कसरी गर्नुहुन्छ यो नहदोरिनको लागि? तपाईँले बताइरहनु भएको छ, भनिरहेको छु, छ महिनादेखि नै तपाईँहरूको त्यहाँ फोहोर थुप्रिरहेको छ, तपाईँले निर्देशन पनि दिनुभएको छ, कार्यान्वयन हुँदैन, अब यो तपाईँहरूले न्यूनीकरण गर्नको लागि चाहिँ? होइन, हामीले उहाँहरूलाई एकदम कडा रूपमै अब भनिराखेको अवस्था त मैले भनेकै छु, अब त्यो यस खेलकुद मैदानमा अब यस्तो राख्न भएन भनेर उहाँहरूलाई पहिला सचेतै गराएर उहाँहरूलाई नराख्ने वातावरण गर्ने हो, अब नमाने अब अप्ठ्यारो गरे त हामीले पनि त्यसको लागि छुट्टै गर्छौँ, तर त्यस्तो छैन, उहाँहरूले तत्काल हटाउने भन्नुभएको छ। हस्, अब भनिसके पछाडि तपाईँले दिनुभएको समयअनुसार एक हप्तामा हटाउनुहुन्छ, तपाईँको निर्देशन पालना गर्नुहुन्छ उहाँहरूले? अब त्यो खेल मैदान खेल्नको लागि योग्य हुन्छ होइन त भन्नुभएको छ, मैले एक हप्ताभित्रमा सबै तपाईँहरूले लगाएको हटाइदिनुहोस्, अब अरू फोहोर त अब उहाँहरूले जान्ने कुरा भएन, त्यो तपाईँहरूले लगाएर राखेको त एकदम तुरन्तै हटाइदिनुहोस् भने चाहिँ उहाँहरूले चाहिँ हटाउँछु भन्नुभएको छ, त्यो हटाउनै पर्छ उहाँहरूले। अब वडा अध्यक्षज्यू, अब एक हप्तामा त्यहाँको फोहोरलाई व्यवस्थापन गरेर तपाईँहरूले त्यो खेल मैदानलाई खेल खेल्नकै लागि योग्य बनाउनुहुन्छ? हजुर हजुर, तपाईँको प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद। तपाईँको निर्देशन कार्यान्वयन होस् र खेल मैदान नितान्त रूपमा त्यहाँ स्वास्थ्यसँग जोडिएको एउटा स्थल हो र खेल खेल्नकै लागि भनेर प्रयोग होस्। धन्यवाद समय र जानकारीको लागि। स्थानीय यति बेला हामीसँग टेलिफोन लाइनमै हुनुहुन्छ थम नारायणज्यू। हजुर, यहाँलाई पनि धन्यवाद। हजुर, यति बेला हामीसँग खेल मैदानमा जुन डम्पिङ साइट बनेको अथवा खेल मैदानमा फोहोर थुपारिएको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ।
हाम्रा टिभी जर्नलिस्टले त्यहाँ गएर स्थलगत रूपमा सुभाष लामी छानेले रिपोर्ट बनाएर पठाउनु भएको थियो र हामीले चित्रकला भारती शर्मा जो वडाध्यक्ष हुनुहुन्छ कुस्मा नगरपालिका पाँचको उहाँसँग पनि कुराकानी गरेका छौँ। उहाँले करिब एक हप्तामा त्यो खेल मैदान खेल खेल्नको लागि योग्य हुनेछ भनेर प्रतिबद्धता जनाउनु भएको छ र उहाँले निर्देशन पनि दिइरहनु भएको छ भनेर हामीलाई जानकारी गराउनु भयो र स्थानीयहरूको पनि गुनासो थियो। यति बेला हामीसँग ठेकेदार दीपक श्रेष्ठ पनि टेलिफोन लाइनमा जोडिनु भएको छ। दीपक सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद हजुरलाई। अब सर, तपाईँहरूले त निर्माण कार्य गर्नुभएको छ, धेरै टेवा पुर्याउनु भएको होला पर्वत जिल्लामा अब पर्यटन आवागमनको लागि पनि, तर निर्माण कार्य गर्ने यति जिम्मेवार व्यक्तिले खेल मैदानमा लिएर गएर त्यो निर्माण कार्यको काम नलाग्ने माटो लगायत अन्य गिटी बालुवा चाहिँ किन खेल मैदानमा थुपार्नु भयो सर? त्यो यस्तो त्यो हामीलाई चाहिन्छ भनेर मैले चाहिँ उत्तर पाण्डेदार सोधेर मैले चाहिँ राखेँ। चाहिन्छ भने पछाडि त स्टोर गर्ने अर्कै ठाउँ हुन्छ होला नि त सर, खेल मैदान त स्टोर होइन होला नि। त्यहाँ कस्तो भने त्यहाँ त्यो पहिला पनि जाली लगाएको थियो, अहिले पनि त्यो जाली लगाउनु भनेर त्यो चाहिँ कता फाल्छ राखिदिनु भनेर त्यहाँ लगाएर राखिदिनु, पैसा चाहिँ हामी ढकालिदिनु भन्ने कुरो भएको। खेल मैदान त सफा हुनुपर्छ होइन सर? खेल मैदानमा त तपाईँको निर्माण सामग्री लगेर थुपार्ने स्टोर गर्ने ठाउँ त होइन होला नि त सर। त्यो होइन, त्यहाँ चाहिँ जाली कति थाल लाउनु पर्छ त्यहाँ राख्दै हुन्छ भन्ने कुरा मैले सोधेर पनि राखिदिएको हो। तपाईँले कसलाई सोधेर राख्नु भएको सर? मैले हाम्रो उद्योग वाणिज्यको केदार दाई हुनुहुन्छ उहाँसँग अध्यक्ष केदार दाईले तपाईँलाई राख्नुहोस् भन्नुभयो अनि तपाईँले लगेर खेल मैदानमा राख्नु। त्यहाँ होइन भाइ, त्यहाँ राख्नु, त्यहाँ हाम्रो जाली लगाउनु पर्ने छ त्यो होइन खेल मैदानको हजुर, अनि त्यसलाई फिलिङ गर्न त चाहिँ चाहिन्छ नि त माटो अन्त ल्याउनु, त्यहाँ त्यो चाहिन्छ राम्रो हुन्छ भनेर त्यसलाई राख्दा भने पछाडि त्यो सम्पूर्ण वडा नम्बर 5 का मानिसहरूले त्यहाँ आफ्नो शारीरिक व्यायाम गर्ने स्थलको रूपमा खेल मैदानलाई लिएका थिए। अब तपाईँले चाहिँ त्यसलाई उद्योग वाणिज्यको दाईले तपाईँलाई भनिदिनु भयो, तपाईँ भाइले गरेर स्टोर बनाइदिनु भयो? मैले भन्दा पनि तपाईँको चाहिँ छेउछाउमा मैले राखेको, त्यहाँ त अरूको पनि छ फेरि। ए, सबैको छ भनिसके पछाडि त्यहाँ निर्माण गर्ने व्यक्ति जति जो निर्माण व्यवसायमा काम गर्नुहुन्छ तपाईँहरू जस्तो जिम्मेवार व्यक्तिहरूको स्टोर नै त खेल मैदान हो सर? तपाईँहरूको काम नलाग्ने समयमा काम सकिएन भने त्यो गिटी बालुवा थुपार्ने ठाउँ चाहिँ त्यो खेल मैदान बनाउनु भएको छ अहिलेसम्म? त्यो बनाउनु खोज्छ नि त्यही, अब उता हामीलाई चाहिँ चाहिन्छ, अब त्यो उहाँलाई चाहिन्छ भनेर त खेल राखेको छ। ए, तपाईँहरूलाई फेरि निर्माण गर्नलाई चाहिन्छ त्यो उग्रेको सामानहरू, त्यो निर्माण सामग्री चाहिँ त्यहाँ लगेर राख्नु भएको? त्यहाँ गर्दैछ कि, तपाईँको चाहिँ 25 कति लाखको चाहिँ छुटिन्छ बजेट भनेर चाहिँ जाली लगाउने, अब माटो किन ल्याउनु पर्छ, माटो छैन अनि फिलिङ गर्न पर्छ भने त्यहाँ राखेर मात्रै राखेको न त म उठाउनु उठाइन्छ नि। अब धेरै महिना भएछ सर तपाईँहरूले त्यहाँ लगेर सामान राख्नु भएको, तपाईँले मात्र होइन अन्यले, अब 6-7 महिनै भइसकेछ। त्यो चाहिन्छ भनेर राखेको मैले सोझै राखेको, अरू अझै फालुमा थाहा भएन सर। अब तपाईँलाई पनि त ज्ञान हुन्छ होला नि त सर, त्यो खेल मैदानमा चाहिँ यसरी सामान राख्नु हुँदैन, यो चाहिँ त्यहाँ वरपरका मात्र होइन अन्य त्यो पर्यटकीय क्षेत्रसँग नि जोडिएको छ, सबै मानिसहरूलाई चाहिँ फोहोर गर्नु हुँदैन अथवा सामानलाई पनि त व्यवस्थित तरिकाले आफ्नो निर्माणको सामग्री त आफ्नो क्षेत्रमा लगेर राख्नुपर्छ भन्ने त ज्ञान होला नि सर। अब त्यो सफा गर्नलाई तपाईँको भूमिका के हुन्छ सर? सामान त तपाईँले नै राख्नु भएको रहेछ, अन्य तपाईँको निर्माण गर्ने साथीहरूले नै राख्नु भएको रहेछ, अब निर्देशन त तपाईँलाई उद्योग वाणिज्यको दाईले नै दिइसक्नु भएको रहेछ, अनि चित्रकला भारती तपाईँको वडा अध्यक्षले केदार सर, अहिले हामीले भर्खरै वडा अध्यक्षज्यूसँग नि कुराकानी गरेका थियौँ, कुस्मा नगरपालिका 5 यो नगरपालिका मातहतको उहाँ वडा अध्यक्ष हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँले पटक पटक तपाईँहरूलाई सफा गर्नको लागि त्यहाँ खेल मैदानलाई खेल खेल्नको लागि मात्र योग्य बनाउनुहोस्, नितान्त खेल मैदान मात्र बनाइदिनुहोस्, निर्माणको सामग्री तपाईँहरूले अन्त लगेर राखिदिनुहोस्, फोहोर नगर्नुहोस्, उठाउनुहोस् भनेर निर्देशन दिँदाखेरि तपाईँहरूले कार्यान्वयन किन नगर्नु भएको? उहाँले मलाई आज फोन गर्नुभएको थियो हजुर, म आज मलाई 5 नम्बरको वडा अध्यक्षले मलाई फोन गर्नुभयो आज हजुर हजुर, उहाँ यसो त भयो भनेर मलाई फोन गर्नुभएको थियो हजुर, अनि मैले चाहिँ उहाँलाई के भन्नु यसरी राखेको, अनि त्यहाँ चाहिँ मैले फाल्ने त फाल्ने भन्दा पनि चाहिने चिज हो त्यहाँलाई राख्यो, अनि कस्तो भने तपाईँको त्यहाँ जाल लगाउँदै रहेछ,
अनि के गर्नु हुन्छ त उहाँले अब भन्नुभयो तपाईँले अब फाल्ने चिज होइन त्यो त चाहिने चिज हो भन्नुभयो अब तपाईँको निर्माणसँग जोडिएको छ भनेर नितान्त तपाईँको व्यक्तिगत फाइदाको लागि त्यो खेल मैदान नै प्रयोग गरिदिने त सर त्यो मन्दिर बनाउन खोजेको होइन मेरो दाइलाई सोधेर मात्र राखेको मैले ठिकै छ अब त्यो फाल्नै पर्छ भने अब उहाँले के भन्नु म सुन्न त होइन होइन भाइ फाल्दियो उठाइदियो भनिदिनु पनि एक घन्टामा म उठ्याएको उठाइदियो तपाईँको पनि त्यति नै भूमिका रहन्छ सर त्यो तपाईँको स्थानलाई त्यो सहरलाई सभ्य बनाउनको लागि त्यहाँ सफा गर्नको लागि तपाईँले निर्माण गर्नुभएको तपाईँलाई काम लाग्ने सामग्री छ भने पनि तपाईँले त आफ्नो सम्बन्धित अन्य खाली ठाउँहरू पनि हुन्छन् नि त्यो ठाउँ लिएर राख्न सक्नुहुन्छ तर तपाईँले गएर खेल मैदानमै सामान तपाईँलाई दाइले भन्दैमा त राख्नु मिलेन नि त सर जबकि वडा अध्यक्षज्यूले तपाईँलाई पटक पटक निर्देशन दिइरहनु भएको छ सर अब अन्य निर्माण व्यवसायीहरूको नि सामान त्यहीँनिर छ भन्नुभयो अब उहाँहरूलाई पनि तपाईँले भन्नुहोला तपाईँले त्यहाँबाट त्यो खेल मैदानलाई त्यो फोहोरबाट सफा बनाउनको लागि चाहिँ कहिले हटाउनुहुन्छ अब आज आजबाट एक हप्ताभित्रमा त्यहाँ चाहिँ केही रहन्न मेरो मैले राखेको थिएँ हस् तपाईँको प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद हस् तपाईँको यो प्रतिबद्धताको लागि धेरै धेरै धन्यवाद केदार सर यति बेला हामीसँग ठेकेदार हुनुहुन्छ दीपक श्रेष्ठ सर उहाँले त्यहाँ खेल मैदानमा मैले निर्माण सामग्रीहरू राखेको थिएँ निर्माण गरेर उघ्रिएका सामग्रीहरू त्यो एक हप्तासम्ममा हटाउँछु भनेर उहाँले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ अब लागौँ आजको अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ हरेक क्षेत्रमा देखिएका व्यतिथि अनियमिततामा कार्यक्रम कल 24 खबरदारी गर्दै आएको छ सरकारवालाहरूसँग व्यतिथिका बारेमा प्रश्न गर्दै आएको छ हाम्रो समन्वयनमा कति समस्या हल पनि भएका छन् तर व्यतिथिमा कमी आएको छैन विद्यालय होस् वा अस्पताल जस्तो संवेदनशील क्षेत्रमा देखिएका व्यतिथि बेसङ्गतिमा हामीले खबरदारी गर्दै आएका छौँ हामीले एक महिना अघि त्रिभुवन विश्वविद्यालय अन्तर्गत शिक्षण अस्पतालको शौचालयको हविगत देखाएका थियौँ भोलिपल्टै सुधार पनि भएको थियो आज पनि एउटा यस्तै समस्या आएको छ धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको शौचालय हेरी नसक्नुको अवस्थामा छ हामीलाई दर्शकले नै पठाएको यो तस्विरले पनि अस्पताल जस्तो संवेदनशील क्षेत्रमा शौचालयको हविगत प्रष्ट पार्ने गरेको छ आमाको उपचारका लागि स्वास्थ्य अस्पताल पुगेका हाम्रा दर्शकले पठाएको यो तस्विर हेर्नुहोस् बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गाइनो विभागमा रहेको यो शौचालयमा कुरुवाले प्रयोग गर्ने शौचालयको यो हविगत छ जहाँ दुर्गन्ध छ अस्पतालभित्रको शौचालय भन्न नसुहाउने र अस्पतालको नै सभ्यतालाई जिस्काउने यो शौचालयको तस्विरले देखाएको छ अहिले यो शौचालय प्रयोग गर्न सकिने अवस्थामा नभएपछि अस्पताल पुग्ने बिरामीका कुरुवाहरूलाई समस्या भइरहेको गुनासो बढ्न थालेको छ तर शौचालयको अवस्था यस्तो हुँदासम्म पनि अस्पताल प्रशासनले ध्यान दिन सकेको छैन यस विषयमा हामी त्यहाँ आफ्नो आमाको उपचारको लागि पुगेका सेवाग्राही हाम्रा दर्शकसँग कुराकानी गर्नेछौँ स्वागत छ यहाँलाई कार्यक्रम कल 24 अब अस्पतालको तपाईँले हामीलाई तस्विर कैद गरेर पठाउनु भएको थियो गाइनो विभागमा तपाईँ जानुभएको थियो आफ्नो आमाको उपचार गराउनको लागि र कुरुवाले प्रयोग गर्ने शौचालयको त्यो दुर्गन्ध भरिएको अथवा यो तस्विरले नै धेरैवटा कुराहरू बोलेको छ अनि कस्तो पाउनुभयो तपाईँले त्यहाँ तपाईँसँगै अन्य कुरुवाहरू पनि हुनुहुन्थ्यो होला हजुर हजुर हुनुहुन्थ्यो तपाईँहरूले त्यो टोयलेट जुन शौचालय प्रयोग गर्न योग्य त्यहाँ छैन र तपाईँहरूले यो विषयमा जानकारी गराउनु भयो अस्पताल प्रशासनलाई अथवा डक्टरलाई कसैलाई त्यहाँका कर्मचारीहरूलाई त्यस्तो गराउने टाइम नै मिलेन म्याम म उपचारको लागि अलिक टाढैबाट गएको थिएँ जस त्यहाँ पुग्न हामीलाई 2-3 घन्टा टाइम लाग्छ होइन हजुर
अनि हामी त्यहाँनिर कुरुवालाई चाहिँ अब शौचालय कता छ भनेर सोद्धाखेरि स्टाफहरूले देखाउनु भयो तपाईँको बिरामीको लागि छुट्टै रहेछ भित्र, अनि त्यस पछाडि कुरुवाहरूको लागि चाहिँ बाहिर रहेछ, अनि जाँदाखेरि पुरै टोइलेटको बाहिर सिँढीसम्म नै त्यो दिसा पिसाब बाहिरै छरपष्टे भएको अवस्था थियो। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि अब तपाईँको फार्मेसीभित्र हस्पिटलको फार्मेसी दुई तिनवटा फार्मेसी छ, भित्र फार्मेसीमा मेडिसिनको सामग्रीहरू पनि त्यति साह्रो उपलब्ध नहुने, अनि एउटा मेडिसिन लिनु पर्दाखेरि तपाईँको 15 मिनट जति हिँडेर बाहिर निस्किनु पर्ने, बाहिर गेटमा चाहिँ फेरि जुन चाहिँ त्यो पाउने रहेछ, भित्रको फार्मेसीमा चाहिँ मेडिसिनहरू पनि त्यति साह्रो उपलब्ध थिएन। अनि अब बिरामीलाई भित्र हालेको छ, अब मेडिसिन लिनलाई डक्टरहरूले पठाउनुहुन्छ, अनि अब एउटा मेडिसिन लिएर आउनुलाई तपाईँको 15 मिनट हिँडेर जानुपर्ने, 15 मिनट आउनुपर्ने अवस्था, त्यो चाहिँ मैले हजुर एकैछिन तपाईँलाई मैले होल्डमा राखेँ। यति बेला हामीसँग अस्पतालका डाक्टर चुडामणि पोखरेल सहप्रवक्ता सर टेलिफोन लाइनमा जोडिनु भएको छ, हामी उहाँसँग यस विषयमा कुराकानी गर्नेछौँ। चुडामणि सर स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। सर अब एकजना हाम्रा दर्शक तपाईँको अस्पतालमा पुग्नु भएको रहेछ र उहाँले गाइनो विभागमा आफ्नो आमाको उपचार गराउने क्रममा चाहिँ त्यहाँ कुरुवाले प्रयोग गर्ने शौचालय जाँदाखेरि शौचालय चाहिँ दुर्गन्धित र जुन शौचालयमा शौच गर्नको लागि योग्य थिएन त्यति फोहोर थियो सर त्यहाँको शौचालय किन सर? सर एकजना दर्शक तपाईँहरूको अस्पतालमा पुग्नु भएको थियो, अब अस्पतालमा त्यहाँ पुग्दाखेरि अस्पतालको शौचालय फोहोर थियो कुरुवाले प्रयोग गर्ने, सर अस्पतालको शौचालय कस्तो हुनुपर्छ? सर हामीले यो तपाईँलाई लाइभमा ल्याएर आएर कुराकानी गरिरहनु पर्ने विषय होइन, तर पनि हाम्रा दर्शकले गुनासो गरे पछाडि तपाईँलाई प्रश्न गरेका हुँ। चुडामणि सर सुनिरहनु भएको छ? सर तपाईँले बोलेको मैले स्पष्ट सुनिरहेको छु, सर तपाईँको फोनले त्यहाँको वरपरको अन्य आवाज पनि टिपिरहेको छ भने तपाईँकोले नेटवर्क सुन्न नसक्ने हुँदै हुँदैन। सर तपाईँले बताउनुहोस् न सर, हाम्रा दर्शकले गुनासो गर्नुभयो, तपाईँको अस्पतालमा सेवाग्राही पुगेको व्यक्तिले सेवा लिन पुगेको व्यक्तिले हामीलाई गुनासो गर्नुभएको छ, शौचालय फोहोर छ सर, शौचालय के कारणले फोहोर छ? त्यहाँ कर्मचारी छैनन् अथवा व्यवस्थापन भएन तपाईँहरूले हेर्नुहुन्न के हो सर? त्यहाँ सरसफाइहरू यहाँ हामी थुप्रै हेल्परहरू हुनुहुन्छ, उहाँले सरसफाइ गर्दै हुनुहुन्छ होइन, अब त्यहाँ कुनै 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 विशेष शौचालय केही विशेष कारणले त्यहाँ केही समस्या भएको रहेछ भने हामी अब त्यसलाई सम्बोधन गर्छौँ, होइन भने शौचालयहरू यहाँ अब सबैले बिहान बेलुका सफा गर्ने कर्मचारीहरू थुप्रैजना हुनुहुन्छ, उहाँले सफा गर्दै हुनुहुन्छ, र कुनै कदम कदाचित या यदि केही भएको रहेछ भने एक दुईवटा त्यस्तो भएको हुनसक्छ, होइन भने यहाँ चाहिँ सबै कर्मचारीहरू हेल्परहरू डेली बिहान बेलुका एकचोटि सफा गर्नुहुन्छ। चुडामणि सर तपाईँलाई म जानकारी दिन्छु सर, र यो तस्बिरले नै धेरैवटा कुरा बोलिसकेको छ सर, तपाईँले भन्नुभयो धेरै कर्मचारी हुनुहुन्छ बिहान दिउँसो र बेलुका तीन पटक त्यहाँको शौचालय सफा गरिन्छ भनेर, बिहान जुनसुकै समयमा प्रत्येक दैनिक रूपमा त्यहाँ शौचालय सफा छ भने यो शौचालयको तस्विर यसरी बोल्दैन थियो सर, शौचालय यति फोहोर हुँदैन थियो। तपाईँहरूको गाइनो विभागमा कुरुवाले प्रयोग गर्ने शौचालयको यो अवस्था छ सर, अस्पताल त स्वास्थ्य सम्बन्धी सभ्यता सिकाउने ठाउँ पनि त हो नि सर। मैले यदि त्यहाँ यदि कुनै शौचालय सम्बन्धित निकायलाई भनेर त्यहाँ सफा गर्न लाउँछु, तर यहाँ चाहिँ हामीले चाहिँ कर्मचारीहरू हेल्परहरू सबैजना कटिने रकममा छ, सफा गरिने रकममा छ, तर यहाँले मलाई जानकारी गराउनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। हजुर सर, अर्को पनि मैले तपाईँलाई प्रश्न गरेँ सर, प्रतिष्ठानमा जति पनि कर्मचारी हुनुहुन्छ उहाँहरू सेवा दिनको लागि बिरामी हेरिरहनु भएको छ, सफा गरिरहनु भएको छ, हामीसँग त्यहाँ पुग्ने जो सेवाग्राहीले गुनासो गर्नु भएको थियो केही रहेछ भने म यो सम्बन्धित ठाउँमा यो कुरा पुर्याउँछु, र पुर्याइसकेपछि यहाँहरू त्यस्तो केही रहेछ भनेपछि चुडामणि सर गुनासो गर्ने सेवाग्राही हाम्रा दर्शकलाई नै म तपाईँसँग कुराकानी गराउँछु, सुनिरहनु भएको छ? डाक्टर साहबलाई बताउनुहोस् न त्यहाँको टोइलेटको कस्तो थियो? यहाँहरूलाई जानकारी गरे के गराएँ भने म एउटा सानो बैठकमा छु होइन, मैले उहाँलाई त्यो भए हुनाले यदि त्यस्तो केही मैले यहाँहरूलाई यहाँले मलाई जानकारी गराइदिनु त्यसको लागि यहाँहरूलाई। हजुर डाक्टर साहब तपाईँलाई थोरै मात्र समय मैले लिएँ डाक्टर साहब, जस्तो उहाँले बताए अनुसार शौचालयको मात्र समस्या होइन डाक्टर साहब,
शौचालयको मात्र समस्या होइन, त्यहाँ चाहिँ डाक्टरले औषधि लेखेर दिनुहुन्छ, इमर्जेन्सीमा बिरामी पुर्याइएको हुन्छ, तर अस्पताल परिसरभित्र भएको कुनै पनि मेडिकल स्टोरमा औषधि पाइँदैन, तर बाहिर जाने बित्तिकै त्यो औषधि बाहिरको मेडिकलहरूमा भने सहजै उपलब्ध हुन्छ। यो चाहिँ के कारणले होला डाक्टर साहब? सबैले अब दुई प्रतिष्ठानले अब आफ्नै फार्मासी के अरे तपाईँको फार्मासी सञ्चालन गर्दैछ, तपाईँले शीघ्र सम्पूर्ण औषधि जति पनि भित्र बिरामीलाई हामीले चाहिने औषधिहरू छ त्यो औषधिहरू तपाईँले शीघ्र तपाईँले भित्र फार्मासीबाट उपलब्ध हुन्छ छिटै। हजुर, यो विषयमा चाहिँ त्यहाँ पुग्ने सेवाग्राही आफ्नो आमाको उपचार गर्न पुग्ने व्यक्तिको चाहिँ उहाँले केही बोल्दै हुनुहुन्छ, तपाईँले सुनिदिनुहोस्। सुन्दै हुनुहुन्छ? हजुर। डाक्टर साहबलाई बताउनुहोस् त, तपाईँ त्यहाँनिर जाँदाखेरि शौचालयको समस्या त उहाँले कर्मचारी छन्, म अहिले नै सफा गर्नको लागि लगाउँछु, जानकारी दिनुभयो धन्यवाद भनेर उहाँले बताउनु भएको छ। तपाईँले औषधि आफ्नो आमालाई खोज्न जाँदाखेरि मेडिकल स्टोरमा पाउनु भएन, तर बाहिर सहजै पाउनु भएको विषय डाक्टर साहबलाई जानकारी गराइदिनुहोस् त। हो म्याम, त्यो दिन तपाईँको मेडिसिन पनि त्यस्तो धेरै लेखिदिनु भएको थिएन, त्यही 5-7 मेडिसिन थियो, दुईवटा चाहिँ त्यहाँ नजिकैको फार्मेसीमा छ, अरू चाहिँ तपाईँको बाहिर जानुपर्छ भन्नुभयो, अनि त्यहाँ अर्को हस्पिटलभित्रकै अर्को फार्मेसीमा पनि गएँ म, त्यहाँ पनि छैन, अनि तपाईँको गाइनोबाट चाहिँ त्यहाँ गेटमा हिँडेर जान्छ, जानु 10 मिनट, आउनु 10 मिनट, 10-15 मिनट हारा चाहिँ लगभग आधा घन्टा लाग्दो रहेछ, अनि अब बिरामीभित्र हालेको छ, डक्टरले मेडिसिन लिएर आइज भन्दाखेरि आधा घन्टा गएर आउनु, त्यो त एउटा दुर्गम क्षेत्र जस्तै नै भयो नि त, त्यसको लागि त अब त्यत्रो सुविधा सम्पन्न हस्पिटलमा तपाईँको आवश्यक चाहिने मेडिसिनहरू त स्टोर गरेर राख्नु सक्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। हजुर, यो लकडाउनले गर्दाखेरि तपाईँको अधिकांश औषधिहरू चाहिँ हाम्रो आपूर्ति भएको छैन होइन, तर हामी शीघ्रै अब जति पनि औषधिहरू तपाईँलाई जुन बेसिक औषधिहरू जुन डिपार्टमेन्टमा चाहिने छ, गाइनोमा, पिटियामा, माथि इमर्जेन्सीमा, ओपिडीमा, ग्लोभ्स पनि थिएन गाइनोमा चाहिने, तपाईँको फार्मेसीभित्र ग्लोभ्स पनि थिएन सर। डाक्टर साहब, अब लकडाउनले गर्दाखेरि बाहिरको मेडिकल स्टोरमा चाहिँ, अस्पताल परिसरभन्दा बाहिरको मेडिकल स्टोरमा चाहिँ त्यो औषधिहरू उपलब्ध हुने डक्टरले लेखिदिएको, अनि अस्पताल परिसरको चाहिँ त्यति धेरै मेडिकल स्टोरहरूमा नहुने चाहिँ के कारणले हुनसक्छ? हामीले यहाँ विधिगतमा आउने औषधिहरू सबै टेन्डर मार्फत नै आउने हो, टेन्डर पनि हामीले गरिसकेका छौँ, अब यो बिचमा लकडाउनले गर्दाखेरि केही धेरै जस्तो औषधिहरू छ, तर केही औषधिहरू हामी कहाँ नहुन सक्छ अहिलेको स्थितिमा, तर ती औषधिहरू सबै शीघ्र छिटो आउँछ भन्ने मैले विश्वास पनि गरेको छु, छिटो आउँछ पनि, यहाँलाई यहाँ मार्फतै म यो जानकारी चाहिँ गराउन चाहन्छु। हस्, तपाईँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब, र तपाईँको प्रतिबद्धताको लागि पनि। यति बेला सेवाग्राही हाम्रा दर्शक हामीसँगै टेलिफोन लाइनमा जोडिनु भएको छ, सुनिरहनु भएको छ? हजुर हजुर म्याम। त्यहाँ अन्य पनि समस्या थियो? अन्य त अरू मैले त्यस्तो फेस गर्न पाइनँ, अलिकति छोटै समयको लागि गइरहेको थियो, अब त्यो ओपिडीको लागि जाँदाखेरि चाहिँ मैले त्यो दुइटा समस्या फेस गरेर हजुरहरू मार्फत उजागर गर्न खोजेको हो। हजुर, तपाईँले त्यो शौचालय मात्र त्यसरी देख्नुभयो, जुन कुरुवाले प्रयोग गर्ने शौचालय, अन्य बिरामीले प्रयोग गर्ने शौचालय चाहिँ कस्तो रहेछ? तपाईँले आमासँग कुरा गर्नुभएको थियो? बिरामीले प्रयोग गर्ने शौचालय र उहाँहरूको स्टाफले प्रयोग गर्ने शौचालय एउटै नै रहेछ। हजुर, अनि त्यो चाहिँ यो क्लिनै थियो भनौँ न, अनि तपाईँको यतापट्टि मेडिसिनको पनि कुरा गरेँ मैले, भित्र फार्मेसीमा चाहिँ जस्तो 4-5 लिस्ट दिँदाखेरि एउटा दुइटा मेडिसिन त्यहाँ फार्मेसी रहेछ भने अरू बाँकी चाहिँ टोटल्ली तपाईँको हस्पिटलको 2-3 फार्मेसी रहेछ, भित्र भित्र काहीँ थिएन, बाहिर जाँदा चाहिँ सामग्रीहरू पाइन, तर भित्रको फार्मेसीमा चाहिँ त्यो डक्टरले लेखिदिनु भएको मेडिसिनहरू पनि नपाउने अवस्था चाहिँ थियो त्यो दिन। ए, तपाईँले अस्पतालको जुन परिसरभित्र रहेका मेडिकलहरूमा चाहिँ औषधि सहज रूपमा नपाउने र औषधि लिनको लागि चाहिँ इमर्जेन्सीकै समयमा पनि बाहिर जानुपर्ने अवस्था रहेछ भन्न खोज्नु भएको हो? हजुर हजुर हजुर, त्यो तपाईँको गाइनो विभाग चाहिँ अलिक पछाडिपट्टि पर्दो रहेछ, अनि जानको लागि बाहिर गेट बाहिर निस्किनलाई झन्डै 15 मिनट, आउनको लागि 15 मिनट, आधी घन्टा समय लाग्दो रहेछ, त्यो बिचमा बिरामीलाई केही तलमाथि भयो भने त्यसको जवाब चाहिँ कसले हुने त? डक्टरले औषधि लेखिदिनुहुन्छ, तर त्यो औषधि अस्पताल परिसरको कुनै पनि क्लिनिकमा पाउँदैन। हजुर हजुर, जस्तो 5-7 लिस्ट दिनुभएको ठाउँमा एउटा दुइटा चाहिँ पायो, अरू चाहिँ सबै बाहिरै टोटल्ली बाहिरैबाट गएर लिएर आएको त्यो दिन चाहिँ मैले। बाहिर चाहिँ सहजै पाइँदो रहेछ त्यो औषधि? बाहिर चाहिँ सहजै पाइँदो रहेछ, बाहिर चाहिँ मैले एउटा क्लिनिकमा सोध्ने के छ भनेर दिइहाल्नु भयो। हस्, तपाईँले यो हामीसँग समस्या गुनासो राख्नु भएको छ, र हामी अस्पतालका अन्य सम्बन्धित व्यक्ति निर्देशकसँग पनि
कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, यति बेला टेलिफोन सम्पर्क गरिरहेका छौँ। हामीले यो बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान अस्पतालको मात्र होइन, विभिन्न सरकारी अस्पतालहरूमा बिरामीले प्रयोग गर्ने, त्यस पछाडि कुरुवाले प्रयोग गर्ने शौचालयहरूको हकीकतको विषयमा तपाईँ दर्शक महानुभावहरूले हामीलाई यो कुरा जानकारी गराइसके पछाडि सम्बन्धित निकायसँग यो विषयमा बुझ्ने प्रयास गरेका छौँ। र केही समय अगाडि हामीले कार्यक्रम मार्फत नै महाराजगञ्जको त्रिवेश शिक्षण अस्पतालको पनि शौचालयको दुर्गन्धित र शौचालय कति दिनसम्म त्यहाँ फोहोर भएर बसेको तर सरसफाइ नभएको विषयमा कुराकानी गरेका थियौँ र भोलिपल्टै त्यहाँ अस्पताल प्रशासनले शौचालय सफा गरेको थियो। दर्शक महानुभाव, अस्पताल जस्तो स्वास्थ्यको एउटा सभ्यता सिकाउने र स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको धेरै मानिसहरू बिरामी भएर अस्पताल पुग्दाखेरि मानसिक रूपमा पनि मानिसहरू अलिकति सुरक्षित र सफा सुग्घर महसुस गर्नको लागि अस्पतालले भूमिका खेल्नुपर्ने ठाउँमा विभिन्न स्थानका सरकारी अस्पतालहरूको शौचालय चाहिँ दुर्गन्धित र फोहोर भएको विभिन्न स्थानमा र विभिन्न व्यक्तिहरूले गुनासो पनि गर्नुभएको छ र हामी यति बेला सम्बन्धित व्यक्तिलाई टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग त्यहाँ आफ्नो आमाको उपचार गर्न पुगेका गाइनो विभागमा जाँदाखेरि कुरुवाले प्रयोग गर्ने शौचालयको जुन दुर्गन्धको विषयमा हामीलाई फोटो खिचेर पठाउनु भएको थियो, त्यहाँ पुग्नुभएका हाम्रा दर्शक एक सेवाग्राहीले अस्पतालमा कुरुवाले प्रयोग गर्ने शौचालय एकदमै दुर्गन्धित रहेको थियो र उहाँले बताएअनुसार डक्टरले लेखिदिनु भएको औषधि अस्पताल परिसरभित्र भएका कुनै पनि मेडिकल स्टोरहरूमा नपाएको तर बाहिर गएर चाहिँ सहजै रूपमा पाएको भनेर पनि हामीलाई जानकारी गराउनु भएको छ। उहाँले बताउनु भएको थियो कि एउटा औषधि लिनको लागि जाँदाखेरि इमर्जेन्सी औषधिहरू छ भने औषधि लिएर आउँदा आउँदै कतै बिरामीलाई पो अप्ठ्यारो पर्ने हो कि भनेर पनि उहाँले हामीलाई गुनासो गर्नुभएको छ। हामी सम्बन्धित व्यक्तिसँग यति बेला कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, यद्यपि उहाँहरूसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। र हाम्रा दर्शक त्यहाँ पुग्नुभएका सेवाग्राही जसले हामीसँग यो विषयमा कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँलाई पनि धेरै धेरै धन्यवाद। डाक्टर साहब लाई हामीले यो विषयमा कुराकानी गरेका थियौँ कि अस्पताल परिसरभित्रको शौचालय सफा हुनुपर्ने ठाउँमा त्यहाँको शौचालय किन यसरी दुर्गन्धित छ भनेर, र हामीले उहाँलाई यो विषयमा जानकारी गराउँदाखेरि उहाँले यो विषयमा म जतिसक्दो चाँडो त्यहाँ कर्मचारीहरूसँग बुझ्नेछु, यद्यपि कर्मचारीहरूले सधैँ नै त्यहाँ सफा गरिरहनुहुन्थ्यो के कारणले फोहोर भयो भनेर बताउनु भएको छ, र अर्को अस्पतालको जुन परिसरभित्र भएका मेडिकल स्टोरहरूमा औषधि नपाउने र बाहिर गए पछाडि सहजै पाउने विषयमा पनि उहाँले लकडाउन र टेन्डरको कारणले गर्दा केही औषधिहरू नपाएको हुनसक्छ तर पनि यसलाई हामीले गम्भीरताको साथ लिएका छौँ भनेर उहाँले जानकारी गराउनु भएको छ, हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। सम्भवतः यो कार्यान्वयन भएको र त्यहाँ शौचालय सफा भएको समाचार पनि हामीले प्रसारण गर्न पाउनेछौँ। यति बेला हामीसँग कोही सर्वसाधारण टेलिफोन लाइनमा हाम्रा दर्शक जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार। हेलो, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ? तपाईँले के को लागि सम्झिनु भयो हामीलाई, तपाईँको गुनासो जिज्ञासा के थियो होला? हजुर, हाम्रो गुनासो चाहिँ यस्तो छ, जुन हाम्रो वडा नम्बर वडा कार्यालयको वडा अध्यक्षले हजुर जुन हाम्रो खेल मैदानको लागि चाहिँ त्यहाँनिर भाइ बहिनीहरूलाई चाहिँ एउटा मैदान आवश्यकता परेको रहेछ, अनि त्यहाँबाट चाहिँ मैदान आवश्यकता परेको कारणले गर्दाखेरि चाहिँ वडा कार्यालयमा चाहिँ वडा अध्यक्षसँग चाहिँ मागिएको रहेछ, होइन? हजुर। अनि माग्ने क्रममा चाहिँ अब समितिभित्र चाहिँ कुनै पनि जानकारी नै नदिकन जङ्गल फडानी गरियो। हजुर। अनि जङ्गल फडानी गरेपछि हामीले फेरि निवेदन चाहिँ वन कार्यालयमा दियौँ। हजुर। अनि वन कार्यालयमा दिँदाखेरि वन कार्यालयको मान्छेहरू पनि जुन हामीले भनेको टाइममा उहाँहरूले भन्नुभएको थियो त्यो टाइममा जान्छु भनेर,
अनि हामीले पनि ओके गरेर हामी पनि त्यही टाइममा गएको थियौँ र हामी जानुभन्दा अगाडि वन कार्यालयबाट कर्मचारी चाहिँ अगाडि नै गइसक्नु भएको रहेछ, हामीलाई पनि त्यो थाहा भएन। अनि थाहा नहुने क्रममा फेरि पनि हामीले अर्कोचोटि फेरि एउटा निवेदन पनि वन कार्यालयमा पेस गऱ्यौँ। वन कार्यालयमा पेस गर्दाखेरि मैले चाहिँ के भनेको भन्दाखेरि त्यहाँनिर हामी मैले वन कार्यालयको कर्मचारीसँग चाहिँ वडा अध्यक्ष अनि प्लस समितिको दुई चारजना मान्छे मात्रै भेला भएर चाहिँ छलफल गरौँ भनेर चाहिँ मैले त्यो कुरा गरेको थियो। अनि त्यहाँबाट चाहिँ वन कार्यालयबाट चाहिँ त्यही कर्मचारीहरू खटाउनु भयो, हामी त्यहाँनिर गयौँ। अनि जाँदाखेरि पछि एकदमै त्यहाँबाट चाहिँ जुन वन चाहिँ वडा नम्बर पहिलाको त 8 हो होइन, अनि खनिएको चाहिँ 7 नम्बरबाट खनिएको हो कि। तपाईँ एकचोटि पूर्ण भनिदिनुहोस् त, तारकेश्वर 5 हो अहिले, तारकेश्वर गाउँपालिका 5 हो हजुर। अनि तपाईँहरूले यो विषयमा सम्बन्धित व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि अथवा तपाईँले गुनासो गर्दाखेरि उहाँहरूले चाहिँ के बताउनु भएको छ, कस्तो प्रतिक्रिया दिनुहुन्छ? उहाँहरूले एकदम केयरलेस गरेको भेटेँ मैले चाहिँ, किनभने योभन्दा अगाडि पनि एउटा घटना घटेको थियो हजुर। अनि त्यो घटना घट्ने क्रममा चाहिँ खासै त्यति टाइम लागेन। अनि यो अहिलेको जुन घटना घटिएको छ नि हजुर, यसमा चाहिँ के भयो भन्दाखेरि निकै केयरलेस भयो कि, अब म्याक्सिमम धेरै भयो टाइम भइसक्यो हजुर। अनि त्यसपछि त्योभन्दा अगाडि चाहिँ के घटना घटेको थियो भन्नुहोस् त? त्यही समितिमा चाहिँ एउटा भूकम्पको लागि चाहिँ काठभित्र समितिबाटै एउटा घरलाई चाहिँ एउटा रुख दिने योजना बनाउनु भएको रहेछ समितिबाट होइन हजुर। अनि त्यो क्रममा अब त्यहाँ समिति दिएपछि त अब सबैले एउटा रुख चाहिँ काट्नु भएछ हजुर। अनि काट्ने क्रममा चाहिँ त्यहाँनिर अब चौकसहरू बनाउनलाई त अब मान्छेले लाने कुरा भएन, काटेर गाडीमा त हाल्नु पऱ्यो होइन हजुर। अनि त्यो हाल्ने क्रममा चाहिँ त्यहाँनिर चाहिँ केस परेछ कि। अब धेरैवटा समस्या रहेछ तपाईँले बताएअनुसार, अब यसमा चाहिँ कसको संलग्नता रहेको छ अथवा कसको हात रहेको छ भने तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ आशंका लाग्छ? मलाई व्यक्तिगत रूपमा चाहिँ यहाँ हाम्रो वडा कार्यालयकै जस्तो लाग्छ, वडा कार्यालयको अध्यक्ष हजुर। हामी सम्बन्धित निकायसँग यो विषयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ, हामी उहाँहरूसँग नै कुराकानी गर्नेछौँ। तपाईँले हामीलाई टेलिफोन सम्पर्क गरेर आफ्नो समस्या सुनाउनु भयो, हामीलाई सम्झनु भयो, हामी यति बेला टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यो कहिलेदेखि भइरहेको? हजुर, यो धेरै समय भइसक्यो। हाम्रो गुनासो चाहिँ के भन्दाखेरि अब समितिभित्रमा चाहिँ रहेको कारणले गर्दा, म चाहिँ एउटा समितिभित्रको चाहिँ सचिव भएको कारणले गर्दा हजुर, अनि मैले चाहिँ त्यहाँनिर जङ्गलमा बोलाउँदाखेरि अब समितिभित्रको मान्छे प्लस वडा अध्यक्ष प्लस हजुर, यति बेला हामीसँग उपाध्यक्ष तारा देवी रिमाल टेलिफोन लाइनमा जोडिनु भएको छ, तारकेश्वर गाउँपालिका कि उहाँसँग हामी कुराकानी गर्नेछौँ। उपाध्यक्षज्यू सुनिरहनु भएको छैन उपाध्यक्षज्यू? आवाज एकदम सानो सुनिरहेको छु। अहिले सुन्नुभयो? हजुर हजुर अहिले सुने हजुर। यति बेला त्यहाँबाट एक स्थानीयले गुनासो गर्दै हुनुहुन्छ हामीसँग, त्यहाँ खेल मैदानको नाममा जङ्गल फडानी भयो भनेर, र उहाँले पटक पटक गुनासो पनि गरिसक्नु भएको छ भनेर, हामी उहाँकै तपाईँसँग कुराकानी गराइदिनेछौँ। सुन्दै हुनुहुन्छ? हामी तपाईँको कुराकानी गर्ने प्रयास गराउँदैछौँ, यति बेला सुन्दै हुनुहुन्छ मलाई? यति बेला उपाध्यक्ष जो टेलिफोन लाइनमा हुनुहुन्छ उहाँलाई तपाईँले बताउनुहोस् त सम्पूर्ण तपाईँले अघि हामीलाई सुनाउनु भएको समस्या। हेलो नमस्कार, हजुर नमस्ते, म सपना तामाङ सपना तामाङ कल्पना तामाङ सपना तामाङ बोल्दै हुनुहुन्छ हजुर हजुर। कहाँदेखि बोल्नुभयो? म कोट्याङदेखि
हजुर हजुर भन्नु, अलिक फोन अलिक डिस्टर्ब भइरहेको छ, आवाज सुन्नु भएको छैन? सपनाजी तपाईँ आफ्नो कुरा राख्नुहोस् अलिकति ठुलो स्वरमा, हामी तपाईँलाई तपाईँको कुरालाई उहाँमा समक्ष सम्मेलन गर्नेछौँ। ए ओके हुन्छ। हाम्रो चाहिँ त्यहाँनिर कोर्सेङमा चाहिँ एउटा भुराहरूले चाहिँ एउटा खेल मैदानको लागि चाहिँ वडा अध्यक्षसँग चाहिँ कुरा राखिएको रहेछ। कुरा राख्ने क्रममा चाहिँ हाम्रो समितिभित्रको त्यो जङ्गल खास गरी 8 नम्बरको वडाको पर्छ होइन पहिलाको। हजुर हजुर, ठ्याक्कै कहाँनिर हो भन्नु त? मैमन्दा डाँडा भन्ने कालीमाटीको माथि, छाब्जाङको माथि। हजुर हजुर होइन, अनि त्यहाँनिर चाहिँ जङ्गल फडानी गरिएको छ। अनि जङ्गल फडानी गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि हामीले चाहिँ अब खास अब त्यो जङ्गल एउटा समितिभित्र रहेको कारणले गर्दाखेरि चाहिँ समितिसँग चाहिँ कुनै पनि जानकारी नै छैन जङ्गल फडानी गर्नुभन्दा अगाडि होइन। अनि समितिमा कुनै जानकारी छैन, अनि समितिले चाहिँ त्यहाँनिर वन कार्यालयमा निवेदन पठायो। वन कार्यालयबाट निवेदन पाएपछि त्यहाँबाट चाहिँ कर्मचारी खटाउनु भयो। कर्मचारी खटाउनु भएपछि के भयो भन्दाखेरि त्यो कर्मचारी चाहिँ 13 गते आउँछु भन्नुभएको थियो। 13 गते नै त्यहाँनिर जसले जङ्गल खडानी गरेको छ त्यही जङ्गल खडानी गरिने व्यक्ति त्यही तलकै मानिसहरू लिएर चाहिँ केही व्यक्ति लिएर चाहिँ जङ्गल हेर्न जानुभएछ होइन अगाडि। अनि त्यसो जङ्गल हेर्न जानुभएछ, हामीलाई पत्तै नदिकन जानुभएको कारणले गर्दा फेरि पनि हामीले जङ्गलमा वन कार्यालयमा हामीले निवेदन पेस गऱ्यौँ। निवेदन पेस गर्दाखेरि हामी फेरि केही समयपछि म टाइम त यो समय भनेर म सोच्न त सक्दिनँ, तर केही दिन पछाडि चाहिँ हामीले वन कार्यालयबाट 2 जना कर्मचारी प्लस म गएको थियो। अनि मैले चाहिँ त्यहाँ कर्मचारीले के भने भन्दाखेरि हामी वडा अध्यक्षसँग हामी 2-4 जना हाम्रो समितिभित्र रहेको 2-4 जना समिति बसेर वडा अध्यक्ष तपाईँ हामी कुरा गरौँ भन्ने कुरा हामीले गऱ्यौँ। कुरा गर्ने क्रममा चाहिँ के भयो भन्दाखेरि अब कसरी भनौँ, अब त्यहाँनिर धेरै त्यहाँ कालीमाटीबाट धेरै मान्छेहरू आयो। मेरो चाहिँ के हो भन्दाखेरि अब समितिभित्र कुनै पनि जानकारी नदिकन खनेको कारणले गर्दा वडा अध्यक्षसँग रिलेसन हो नि त हाम्रो खास गरी होइन। हजुर हजुर। अनि वडा अध्यक्षसँग कुरा गर्ने भन्दाखेरि म वडा अध्यक्षसँग त्यति कुरा गर्न पनि पाइएन, किनकि जङ्गल त्यहाँबाट कालीमाटीको मान्छेहरू हाम्रो जनसमितिमा मान्छे धेरैजना थिएन त्यहाँनिर। अनि सपनाजी तपाईँको यो विषयको अन्य यहीसँग सम्बन्धित समस्याको विषयमा हामी विस्तृत जानकारी पछि पनि लिनेछौँ। अहिले चाहिँ वडा अध्यक्षज्यूलाई हामी जानकारी मात्र गराउनेछौँ। उपाध्यक्षज्यू हजुर हजुर, त्यहाँ कालीमाटी भन्ने स्थानमा, तारकेश्वर गाउँपालिकाको कालीमाटी भन्ने स्थानमा चाहिँ वन फडानी भयो, त्यहाँ खेल मैदान बनाउने नाममा वनलाई जुन फडानी गरियो, तर त्यो वन फडानी भएको त्यहाँको उपभोक्ता समितिलाई पनि जानकारी भएन भन्ने विषय रहेछ। हजुर तपाईँ बुझ्नुहुन्छ यो विषयमा? म बुझ्छु, त्यो जानकारी म बुझेर गराउँछु हजुर। त्यहाँ अब यस्तो छ, हुन्छ हामी तपाईँसँग कार्यक्रम सकिए पछाडि पनि तपाईँले बुझ्नु होला, यो विषयमा जानकारी लिनेछौँ। धेरै धेरै धन्यवाद सपनाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला News 24 टेलिभिजन हेर्दै हुनुहुन्छ र तपाईँ कुनै समस्यामा पर्नु भएको छ, तपाईँलाई कुनै जिज्ञासा रहेको छ, तपाईँको गाउँठाउँमा अनियमितता भएको तपाईँलाई आशंका छ भने हामीलाई भिडियो मार्फत पनि जोडिन सक्नुहुनेछ र टेलिफोन मार्फत पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र आजको लागि कार्यक्रम Call 24 यति नै, हेर्दै रहनुहोला News 24 टेलिभिजन, हामी निरन्तर न्युजमा छौँ। नमस्ते। Call 24 का साथ में मार्वल फ्लोगार्ड प्लस CPVC एंड लीड फ्री पाइप। कोरोना ने सृजना गरेको संकटमा पल पल का न्यूज अपडेट र हर क्षेत्र को कभरेज का लागि News 24 नेपाल YouTube च्यानल लाई सब्स्क्राइब गर्नुहोला।